त्यसो भने तिमीलाई मार्छ नि भन्छ तिमी मरेको हेर्न सक्दिनँ म बरु कल नगरौँला एक दिन होइन होला ए ल ल ल राखिदिन्छु है त 5 मिनेट बोलिएछ मार्ला तिम्रो कसले दाइ उसको बोयफ्रेन्डले बोयफ्रेन्ड छैन यसको मै होला जस्तो छ कसरी गेस गरेको थियो राम्रै छ राम्रो त खासै राम्रो चाहिँ होइन तर मैले पहाडमा पहिलोचोटि देख्ने बित्तिकै मन पराएको थिएँ आजभन्दा 3-4 महिना अगाडि होइन त्यहाँ पछाडि ऊ हाम्रै गाउँतिर आएको थियो हाम्रो गाउँमा उसको आफ्नो मान्छे पढ्नेहरू छ अनि यो खै त अरू फोटो छैन राम्रै छ त हाम्रो पनि छ नि के नहुनु तर मोटी मोटी छ मोटी छ अलिक सुटी सुटी टाइपको छ त्यसले चाहिँ घर चलाउँछ त होइन पहाडको केटी काम चाहिँ लास्टै गर्ने हो अघि बिहानै उठेर गएर अब अघि एक बारी घाँस लिएर आयो अब खाना खाएर स्कुल जान्छ 21 भन्दा पनि कलेज 11 मा पढ्छ काम गर्नेहरू Adapters for BMCC mouse to use those lenses. अहिले काम हुँदैन क्या हो त्यही त आसले रिस उठिसक्यो घर जानु पर्ला ओहो सर गुड मर्निङ के छ ब्रो यार तिमी नआएर काम भएछ नि यार यहाँ तिमी नआएर होला कि काम नहुने त ए भइहाल्छ नि ब्रो यार यस्तो यार छैन नि यहाँ हामी यहाँ टेन्सन भइसक्यो बिहान किचन पनि आएको छैन रहेछ आज 5 स्टार होटलमै खुवाउने हो कि भोक लागिसक्यो सुशान्त थाक्नु भएको छ क्या हुन्छ स्वयम्भूको उकालो चढेको सुत्रे हाल यो केटीको बिएफ छ कि छैन भनेर शङ्का गर्नु पर्दैन ढुक्क भए हुन्छ म सिङ्गल नै छु तर पाउने आशा चाहिँ नगरे नि हुन्छ त कालीलाई कसले पाउने आश पनि गर्छ चोपडामा चोपडा प्रियङ्का चोपडा पनि माघी बिहे गर्ने सोचमा छ अरे कमेन्टमै आइलु भनिदिन्छ नि सुटिङ होला जस्तो छ क्यामेरा फिट हुँदैछ नि त होला जस्तो छ भन्ने नि काउली बुढी हेर्नु न यति राम्रो छ यो मेकअप गरेर काउली भएर यस्तो राम्रो केटी छ यस्तो हुइदिन्छ क्या त्यो गाउन राम्रो छ काउली बुढी तेरो फेसबुक पठाउन रिक्वेस्ट के छ त्यसको ल उसको नाम सुजता बुढा हो क्या सुजता बुढा बुढा कि बुढा के छ ओहो यो उत्तम थापा भन्ने मान्छेले कुन हिरोसँग फोटो हाल्यो त